दर्शकबिन मैले रातको 2:16 यो भिडियो बनाएको छु। नेपालमा भूकम्प गयो। झन्डै 12 बज्ने समयमा भूकम्प गएको थियो र भूकम्पले अहिले जाजरकोटमा झन्डै 13 जनाभन्दा बढीको ज्यान गइसकेको, त्यसै गरी रुकुम पश्चिम रुकुममा पनि 15 जनाभन्दा बढीको ज्यान गइसकेको जानकारी हामीलाई प्राप्त भएको छ। सयौं व्यक्तिहरूको अवस्था चिन्ताजनक छ। यो घरहरू सबै जसो प्राय जसो घर सबै ढलेको छ। यता जाजरकोटमा पनि र रुकुममा पनि हामीलाई जानकारी प्राप्त भएको छ। सल्यानमा पनि त्यो क्षतिको प्रभाव देखिएको छ। दाङमा पनि केही घरहरू र अन्य ठाउँहरूमा पनि, काठमाडौँमा पनि भीषण चाहिँ त्यो महसुस भएको थियो भूकम्पको। त्यसैले सुरक्षित रहनुहोला। यो ठुलो भूकम्प हो। मैले रातको 2 बजीसम्म सबै लालीगुराँस.com मा अपडेट गराएको छु। तपाईँले थाहा पाइसक्नुभयो। 6.4